16 मई सिक्किमको निम्ति एक महान र ऐतिहासिक दिन हो। सन् 1975 को 16 मईको दिन सिङ्गो देश सिक्किम भारतको 22औं राज्यको रूपमा अन्तर्भुक्त भएको थियो। यस दिनलाई सिक्किमले राज्य दिवसको रूपमा पालन गर्दछ। आज सिक्किमले गान्तोक स्थित मनन केन्द्रमा राज्यस्तरीय 47औं राज्य दिवस पालन गर्यो। सिक्किमका राज्यपाल श्री गंगा प्रसाद अनि राज्यका मुख्यमन्त्री श्री प्रेम सिंह तामाङ गोले मुख्य अतिथि अनि विशिष्ट अतिथिको आसनमा रहनु भएको थियो भने यस समारोहमा राज्य सरकारका मन्त्रीमण्डल, गान्तोक नगर निगमका मेयर, उपमेयर, पार्षदगण, राज्य सरकारका मुख्य सचिव, अतिरिक्त मुख्य सचिव, विभिन्न विभागीय सचिवगण, अधिकारीगण, पुलिस विभागका महानिदेशक, उपमहानिदेशक लगायत अधिकारीगण अनि गान्तोक वरपरका विभिन्न विद्यालयका शिक्षक शिक्षिकागण अनि विद्यार्थी वर्गको उपस्थिति रहेको थियो। सर्वप्रथम सिक्किमका प्रथम मुख्यमन्त्री, सिक्किम रत्नद्वारा विभूषित स्वर्गीय काजी लेन्डोप खाङशेर्पाको तस्बिरमा राज्यपाल तथा मुख्यमन्त्रीले माला अर्पण गर्नका साथै तस्बिर अघि दीप प्रज्वलन गर्नुभयो तथा मन्त्रीमण्डलद्वारा पनि दीप प्रज्वलित गरियो। समारोहमा स्वागत सम्बोधन राख्नुहुँदै सिक्किम सरकारका मुख्य सचिव श्री एससी गुप्ताले विगत 47 वर्ष अघि देशमा सिक्किम गाभिएको जनाउँदै तत्पश्चात आजसम्ममा सिक्किमले सामाजिक, आर्थिक क्षेत्रमा दीर्घमेयादी विकासमा गरेका प्रगतिमाथि प्रकाश पार्नुभयो। यस अवसरमा मोडर्न सिनियर सेकेन्डरी स्कुलका विद्यार्थीद्वारा नेपाली गायन चिसो बतास कहाँ बग्छ अनि देउराली सिनियर सेकेन्डरी स्कुलका विद्यार्थीद्वारा हिन्दी गायन तेरी मिट्टी में मिल जाए गायन प्रस्तुत गरी सबैलाई मन्त्रमुग्ध तुल्याए।
यस पश्चात सुरु भयो पुरस्कार वितरण कार्यक्रम। यस वर्ष सिक्किमकी छोरी पर्वतारोही सुश्री मनिता प्रधानलाई नागरिक सम्मान अन्तर्गत सिक्किम रत्नले सम्मानित गरियो भने चलचित्र निर्माता सिक्किमका चर्चित व्यक्तित्व श्री उगेन छोप्पेललाई सिक्किम सेवा रत्न अनि सिक्किमका लोकप्रिय लोकगायक श्री नरेन गुरुङलाई सिक्किम सेवा सम्मानले विभूषित गरियो। राज्यपाल अनि मुख्यमन्त्रीले यहाँहरूलाई प्रशस्ति प्रमाणपत्र सहित अङ्गवस्त्र प्रदान गरी सम्मान जनाउनु भयो। राज्य सरकारको तर्फबाट सिक्किम रत्न प्रापक पर्वतारोही सुश्री मनिता प्रधानलाई 5 लाख रुपियाँ, सिक्किम सेवा रत्न सम्मान अन्तर्गत नगद 2 लाख, चलचित्र निर्माता श्री उगेन छोप्पेललाई प्रदान गरियो भने लोकप्रिय लोकगायक श्री नरेन गुरुङलाई 1 लाख रुपियाँ नगद प्रदान गरी सिक्किम सेवा सम्मानले सम्मानित गरियो। सिक्किममा पुलिस कार्यालय स्थापित रहेको 125 वर्षगाँठ पुरा भएको छ र यस वर्षगाँठलाई पालन गर्दै यस वर्ष 2 जना साधारण कर्मचारीलाई सम्मान गरियो। यहाँहरू हुनुहुन्थ्यो कन्स्टेबल अमना राई अनि लेस नाइक विकास शर्मा। यहाँहरूलाई मेडल प्रदान गरी सम्मान गरियो। तत्पश्चात सिक्किम राज्यमा यस वर्षदेखि चिफ मिनिस्टर पुलिस मेडल फर मेरिटोरियस सर्भिसको घोषणा पनि गरियो। यस अवसरमा सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभागद्वारा तयार सिक्किम एट अ ग्लेन्स प्री एन्ड पोस्ट मर्जर अफ सिक्किम नामक लघु डकुमेन्ट्री प्रस्तुत गरियो। Animal husbandry farms, schools, forestry, Sikkim nationalized transport and others which have expanded and are still operational today. On 16th May 1975, Sikkim became the 22nd state of the Indian Union, thus marking the day as State Day. Since becoming part of the Indian Union, Sikkim over the years has undergone major changes in political organizations as well. We have seen governance under 5 leaders, and the 6th one being the current dynamic Chief Minister, Shripain Singh Wahi. Sikkim today is one of the most progressive and vibrant states in the country. Road connectivity to the most shrouded village have been given accessibility and brought forth development like never before. Schools and higher educational institutions with competent faculty and staff have raised the literacy rate to 82.2%. विशिष्ट अतिथिको आसनबाट बोल्नुहुँदै राज्यका मुख्यमन्त्री श्री PS तामाङले 47औं राज्य दिवस र पवित्र दिन बुद्ध पूर्णिमाको अवसरमा हार्दिक अभिवादन, बधाई र शुभकामना चढाउनु भयो। आजको समारोहमा राष्ट्रका राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र सबै राज्यका मुख्यमन्त्रीहरूले राज्य दिवसको अवसरमा शुभकामना सन्देश चढाउनु भएको र यसमध्ये उहाँले प्रधानमन्त्रीले चढाउनु भएको सन्देश स्वयं पढेर सुनाउनु भयो र उहाँहरूलाई मुख्यमन्त्रीले हार्दिक धन्यवाद चढाउनु भयो। आजको दिन लोकतान्त्रिक देश भारतको मूलधारामा सिक्किम गाभिएर देशको 22औं राज्य बन्न पुगेको र अहिलेसम्ममा सिक्किमले विश्वबाट सम्मान कमाउँदै आएको पनि यहाँले बताउनु भयो। सिक्किमले यसपल्ट 4 दिनसम्म राज्य दिवस पालन गरिने र 19 मईको दिन राष्ट्रिय स्तरमा यो दिवस दिल्लीमा मनाइने पनि उहाँले बताउनु भयो। राज्य सरकारले गरेका विभिन्न प्रकारका विकासमूलक कार्यहरूलाई पुष्टि गर्नुहुँदै स्वास्थ्य क्षेत्रमा वर्तमान सिक्किम सरकारले गरेको महत्त्वपूर्ण पहलमाथि मुख्यमन्त्रीले प्रकाश पार्नुभयो। सोरेङको कम्युनिटी हेल्थ सेन्टरलाई अब 2000 करोड भन्दा ज्यादा लागतमा हस्पिटलमा परिणत गरिने, सिङताम अस्पताललाई
300 बेडेड हस्पिटलमा परिणत गरिने, डायलिसिस सेन्टर राज्य सिक्किममा बनाइसकिएको, अक्सिजन प्लान्ट लगाइसकिएको, 500 लिटरको अक्सिजन प्लान्ट एसटिएनएम हस्पिटलमा जडान गरिसकिएको, राज्यका सबै अस्पतालमा 1000 लिटरका अक्सिजन प्लान्ट जडान गरिसकिएको यहाँले बताउनुभयो। यहाँले पश्चिम सिक्किमको चिया भन्ज्याङ र भारत नेपाल बीचको जुन सिमाना छ त्यहाँ चौडादार अन्तर्राष्ट्रिय राजमार्ग निर्माण प्रक्रिया सुरु भएको र यो एक बिजनेस कोरिडोर पनि बनिने उहाँले बताउनुभयो। सम्भाषणको अन्तिम चरणमा राज्यका मुख्यमन्त्रीले 3वटा महत्त्वपूर्ण घोषणा गर्नुभयो, जसमा गेजिङ सरकारी महाविद्यालयलाई अब सिक्किमका तेस्रा मुख्यमन्त्री स्वर्गीय सञ्चमान लिम्बुको नाममा यो डिग्री कलेजको नाम परिणत गरिने बताउनुभयो, जसलाई अब सञ्चमान लिम्बु गेजिङ डिग्री कलेजमा रहने उहाँले घोषणा गर्नुभयो। यस्तो प्रकारले गेलिङ सिनियर सेकेन्डरी स्कुललाई डाक्टर भीमराव अम्बेदकर गेलिङ सिनियर सेकेन्डरी स्कुलमा परिणत हुने नाममा घोषणा गर्नुभयो। यस्तो प्रकारले अब एमआर, एडक, कन्ट्र्याक्ट अनि वान फ्यामिली वान जबमा काम गर्ने जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँहरू बिमारी भएर राज्य सिक्किमबाट रेफर भएको खण्डमा या मणिपाल अस्पतालमा रेफर भएको खण्डमा उहाँहरूलाई मुख्यमन्त्री स्वास्थ्य सुरक्षा योजना अन्तर्गत 2,50,000 सम्मको सहयोग राशि दिने पनि घोषणा गर्नुभयो। गेजिङ डिग्री कलेज छ, अब गेजिङ डिग्री कलेज सञ्चमान लिम्बुमा डिग्री कलेज गभर्मेन्ट डिग्री कलेज हुनेछ। यसको नोटिफिकेसन हामी तुरुन्त अब निकाल्नेछौँ। यो विशेष गरेर म परिवारका तमाम सदस्यलाई पनि यो सूचना दिन चाहन्छु। यो एउटा हाम्रो लागि गर्वको कुरा हो, एउटा जसले आफ्नो निस्वार्थ भावले सिक्किममा मन्त्रीमा विभिन्न विभागको मन्त्री पदमा उहाँहरू बस्नुभयो अनि मुख्यमन्त्री चाहे जति नै बसोस् तर उहाँको जुन कार्यकालमा उहाँले बडा राम्रो प्रकारले काम गर्नुभयो। उहाँ एकदम शान्त स्वभावको हुनुहुन्थ्यो, मिलनसार हुनुहुन्थ्यो। यसले गर्दा उहाँको परिवारलाई उहाँलाई सम्मान गर्दै गेजिङ डिग्री कलेजको नामकरण अब सञ्चमान लिम्बु गभर्मेन्ट डिग्री कलेज हुनेछ। यो एउटा घोषणा भयो। अनि अर्को यसरी नै गेलिङ सरकारी वरिष्ठ माध्यमिक विद्यालय गेलिङ सिनियर सेकेन्डरी स्कुललाई डाक्टर भीमराव अम्बेदकर सरकारी वरिष्ठ माध्यमिक विद्यालय भनी पूर्ण नामकरण गरिने निर्णय लिएको छ। हुन त यो मैले अस्ति नै घोषणा गरेको थिएँ है, डाक्टर BR अम्बेदकर जयन्तीको दिन फेरि पनि यो आधिकारिक रूपमा म घोषणा गर्न चाहन्छु। कार्यक्रमको अन्तिम चरणमा राज्यका राज्यपाल श्री गंगा प्रसादले 47औं राज्य दिवसको पावन उपलक्ष्यमा नागरिकलाई हार्दिक शुभकामना चढाउनुभयो। देशको एक अभिन्न अङ्ग भएर सिक्किमले आजसम्म गरेका प्रगतिमूलक कामहरू अति नै अविस्मरणीय रहेको पनि यहाँले बताउनुभयो। सिक्किममा 2 नयाँ जिल्ला स्थापना गरिएकोमा सरकार र नागरिकलाई बधाई र शुभकामना दिनुहुँदै अब 6वटा जिल्ला सिक्किममा बनिसकिएको र विविध क्षेत्रमा अब प्रगति हुँदै जाने पनि यहाँले आशा व्यक्त गर्नुभयो। वर्तमान सरकारले जन कल्याणकारी योजना विस्तार गरिएकोमा पनि उहाँले आभार व्यक्त गर्नुभयो। सिक्किम एवं सिक्किम वासियों के लिए अत्यंत स्मरणीय और सार्थक रहा है। हमारे राज्य के विभिन्न क्षेत्रों में विशेष रूप से शिक्षा, बुनियादी ढांचे, पर्यटन, स्वास्थ्य, खेती के विकास में जबरदस्त प्रगति देखी गई। हमें पहले पूरी तरह से जैविक राज्य के रूप में पहचाना गया है और अन्य उल्लेखनीय कारनामों के बीच लोनली प्लेनेट द्वारा भ्रमणशील स्थानों में से एक शीर्ष स्थल में सूचीबद्ध किया गया है। कोविड-19 महामारी ने पिछले 2 वर्षों में राज्य निर्धारित लक्ष्यों को दूरदर्शी भावी योजनाओं को बड़ा झटका लगा है। यतिन्जेल प्रस्तुत थियो आज राजधानी गान्तोक स्थित मनन केन्द्रमा राज्यस्तरीय 47औं राज्य दिवसमाथि प्रस्तुत यो विशेष टिभी रिपोर्ट।